काठमाडौँको ठूलो कम्पनीमा काम गर्ने मालिक थियो आर्यन। उमेर धेरै थिएन तर उसको अनुहारमा सधैँ थकान देखिन्थ्यो। पैसा, गाडी, इज्जत सबै थियो। तर उसको जीवनमा एउटा कुरा थिएन, आफ्नोपन। त्यही कम्पनीमा नयाँ स्टाफको रूपमा एउटी केटी आइन्, सिया। साधारण परिवारकी, धेरै बोल्ने बानी नभएकी, तर अनुहारमा अचम्मको शान्ति थियो। पहिलो दिनदेखि नै आर्यनले उसलाई ध्यान दिन थाल्यो। कारण सुन्दरता मात्र थिएन। सियाले सबैलाई सम्मानले बोल्थी। अफिसको बोर्डदेखि क्लिनरसम्मलाई पनि मुस्कुराएर नमस्ते भन्थी। एक दिन रातिसम्म काम भइरहेको थियो। सबै कर्मचारी घर गए। सिया मात्रै रिपोर्ट तयार गरिरहेकी थिई। आर्यन आफ्नो केबिनबाट बाहिर आयो। अझै घर गएकी छैनौ? सियाले हल्का मुस्कुराउँदै भनिन्। काम सकिएन सर। आर्यन केही बेर चुप रह्यो। त्यसपछि पहिलो पटक उसले आफ्नो लागि कफी बनायो र अर्को कप सियालाई दियो। त्यो रातदेखि उनीहरू बिस्तारै नजिकिन थाले। सिया आर्यनसँग डराउँथी तर उसले कहिल्यै बस जस्तो व्यवहार गरेन। कहिलेकाहीँ लन्चसँगै हुन्थ्यो। कहिलेकाहीँ अफिसको रूफटपमा बसेर काठमाडौँको रात हेर्थे। आर्यन पहिलो पटक खुसी देखिन थालेको थियो। एक दिन सियाले सोधी, सर, तपाईँ सधैँ एक्लै किन बस्नुहुन्छ? आर्यन हल्का हाँस्यो। किनकि जसलाई धेरै माया गरे उसले मलाई छोडेर गइन्। त्यसपछि सियाले केही भनिन। तर त्यो दिनपछि उसले आर्यनलाई फरक नजरले हेर्न थाली। महिनाहरू बिते। एक साँझ ठूलो पानी परिरहेको थियो। सिया अफिसबाट निस्कदै थिई। आर्यनले अचानक भन्यो, सिया, म तिमीलाई केही भन्न चाहन्छु। सियाको मुटु जोडले धड्कियो। मलाई थाहा छैन यो सही हो कि होइन। तर तिमी आएपछि मेरो जीवन फेरिएको छ। म तिमीलाई माया गर्न थालेको छु। बाहिर पानी झन् ठूलो हुँदै थियो। सियाको आँखामा आँसु भरियो। तर त्यो खुसीको आँसु थिएन। उसले बिस्तारै भनिन्, सर, मलाई पनि तपाईँ मन पर्छ। आर्यन मुस्कुरायो। तर अर्को वाक्यले उसको संसार रोकियो। तर म धेरै दिन बाँच्दिन। आर्यन स्तब्ध भयो। के मतलब? सियाले काँपिरहेको हातले एउटा रिपोर्ट निकालिन्। ब्लड क्यान्सर, लास्ट स्टेज। आर्यनको आवाज नै निस्केन। उसले त्यो पेपर हेर्दै बस्यो। मैले जब पैसाका लागि गरेको होइन सर। सियाले भनिन्। रात आर्यन पहिलो पटक कसैको अगाडि रोयो। त्यसपछि आर्यनले सियालाई एक्लै छोडेन। हस्पिटल मेडिसिन्स, लेट नाइट टक्स। उसले सबै गर्यो। सिया कमजोर हुँदै गइन्। तर उनीहरूबीचको माया झन् गहिरो हुँदै गयो। एक दिन हस्पिटलको बेडमा बसेर सियाले भनिन्, यदि अर्को जन्म हुन्छ भने म फेरि तपाईँको स्टाफ भएर आउँछु। आर्यन आँसु रोक्न सकेन। होइन, अर्को जन्ममा तिमी मेरो श्रीमती भएर आउँछौ। सिया हाँसिन्। त्यो सायद उसको अन्तिम मुस्कान थियो। त्यही रात सियाको हात समातिरहेकै बेला उसको सास बिस्तारै रोकियो। म्याचेनले लामो आवाज निकाल्यो। आर्यन चिच्यायो, सिया, उठ्न प्लिज। तर त्यो आवाज फर्केर आएन। धेरै महिनापछि पनि आर्यनको केबिन उस्तै थियो। टेबलको कुनामा अझै 2वटा कफी कप राखिएका थिए। नयाँ स्टाफहरूले कहिलेकाहीँ सोध्थे, सर, किन 2वटा कप? आर्यन सानो मुस्कान दिन्थ्यो। एउटा मेरो, अर्को त्यो मान्छेको जसले मलाई पैसाभन्दा ठूलो कुरा सिकाएर गइन्। साँचो माया